भाइले चाहिँ भन्दैछ मेरो र मेरो हस्बेन्डको बिचमा चाहिँ लभ कम्ती भयो रे र म भेट्न नगएको भनेर तर इट्स नट लाइक द्याट वी लभ इच अदर अलर्ट फाइनली टेकन अ बाथ टुडे आफ्टर 1 month वाउ फिलिङ खतरा एक्चुअली आई वाज नट विलिङ टु डु दिस भ्लग कि तर उसको कुराले चाहिँ एकदम मलाई भ्लग गर्नुमा उयो पर्यो क्या मलाई चाहिँ हेडेक भइरहेको छ एन्ड आइएम टेकिङ न्याप तर उसको कुराले गर्दा चाहिँ यो भ्लग चाहिँ स्टार्ट गर्नु एकदमै मलाई चाहिँ इम्पोर्टेन्ट पर्यो सो अहिले भर्खर मैले चाहिँ आरजे सागरको भिडियो हेरेको थिएँ कि त्यो भिडियोले चाहिँ मलाई एकदमै पोजिटिभ भाइब दियो क्या त्यसमा चाहिँ हि गट द्याट च्याउ अन्त ऊ चाहिँ उसको वेन आई त्यो भिडियोमा उसको रियाक्सन हेर्दा नि आई वाज लाइक हुन्छ नि हि इज भेरी भेरी पोजिटिभ पर्सन एक्चुली हि इज वान अफ माई फेभरेट युट्युबर फ्रम दार्जिलिङ एज वेल उसलाई मैले जब उसको च्यानल मोनिटाइज भएको थिएन फ्रम देन सिन्स देन मैले उसलाई हेरेको होइन एन्ड I always find something positive in his videos. So, तपाईले पनि पाओस् भनेर if you haven't subscribed his channel yet, म उसको channel चाहिँ I will link his channel on my description box so that त्यो भिडियो हेरेर चाहिँ तपाईलाई पनि अब एक्चुअली एकदमै खुसी लाग्यो क्या त्यो भिडियो हेरेर चाहिँ मलाई I feel like अब हुन्छ नि how somebody can be so positive अब यो अहिलेको situation is very very tough for each and everyone and I am every day क्या I lost motivation to make videos मलाई भिडियो बनाउनु अल्छी लाग्छ बट उसको भिडियो हेरेर चाहिँ मलाई अल्छी लागिरहेको पनि I thought of starting this video एकदमै मन पर्यो त्यो भिडियो चाहिँ एकदमै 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 क्या हाई लेभल भिडियो लाग्यो मलाई चाहिँ त्यो चाहिँ एन्ड उसको त्यो लाइफस्टाइलहरू उसको एभ्रिथिङ अब जेन्युइन छ उसको क्या जे उसको छ त्यही उसले त्यो भिडियोजहरूमा देखाएको छ एन्ड अरू भिडियोजहरूमा पनि सो लाइक आई रियली इन्जोय वाचिङ द्याट भिडियो आई रियली लो इट स्टार्टेड रेनिङ गाइज अब यहाँ चाहिँ यही हो रेनी सिजनमा चाहिँ पानी एकदमै पर्छ द्याट्स माई स्कुल द्याट इज माई एक्स स्कुल सेन्ट टेरेजा's मेरो स्कुल हो त्यो भनौँ भनेको त अचानक स्टार्टेड रेनिङ हेभिली एकदमै हेभिली दार्जिलिङमा पानी स्क्यार्सिटी छ त्यही कारण जस्तो पानी पर्छ बकेट रेडी गरिहाल्नु पर्छ पानी थाप्नुको लागि त्यो चाहिँ हो स्क्यार्सिटी चाहिँ यति साह्रो छ कि दार्जिलिङमा दिस इज द ट्रिटमेन्ट अलिक पानी परे कि त हालत यही हो यसरी चाहिँ ट्रिक्स युज गर्नुहोस् तपाईँको घरमा पनि पानीको तपाईँहरूको प्रब्लम छ भने चाहिँ किनभने रेन वाटर इज द प्योरेस्ट फर्म अफ वाटर हो नि त त्यसले गर्दाखेरि चाहिँ के गर्नु स्केर्सिटी छ भाइ गेमर हो नि त गेमर